हेलो मित्रहरू नमस्कार म रमेश मुक्तान फ्रम काठमाडौँ आउनुस् आज चाहिँ हामी महिन्द्रा स्कर्पियो एसयुभी अर्थात् स्पोर्ट युटिलिटी भेहिकल यो चाहिँ हाम्रो S5 भेरिएन्ट यसको चाहिँ हामी अगाडि फोग ल्याम्प एड गर्न जाँदैछौँ है ठीक छ कम्पनीबाट चाहिँ हाम्रो महिन्द्रा स्कर्पियोको S5 S4 प्लस यिनीहरूको S10 भन्दा मुनिको भेरिएन्टमा चाहिँ फोग ल्याम्प अलरेडी आउँदैन पछि हामीले एड गर्नुपर्ने हुन्छ भने फोग ल्याम्प चाहिँ हामीले अलरेडी एड गरिसकेको छ है फोग ल्याम्प चाहिँ हामीले कम्पनी फिटिङमा कम्पनीको वायरिङ हार्नेसमा कसरी फिटिङ गर्ने भन्ने बारे जानौँ है त्यसको लागि चाहिँ मैले सर्टकट वेबाट चाहिँ एउटा भिडियो क्रिएट गर्न जाँदैछौँ ठीक छ सर्वप्रथम म अगाडिबाट जान्छु है हामीले चाहिँ फोग ल्याम्प एड गर्ने बेलामा कम्पनीको वायरिङ हार्नेसमा हामीले फोग ल्याम्पको वायरिङ हार्नेस कसरी एड गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ हामीलाई एउटा दुईटा फोग ल्याम्पको कनेक्टर चाहिने हुन्छ है यो दुईटा फोग ल्याम्पको कनेक्टर भयो एउटा चाहिँ यो मेन ज्याक मेन कनेक्टर यसरी एउटा वायरिङ हार्नेस बनाइसकेपछि कम्पनीको हाम्रो जेन्युन स्पेयर पार्ट्स पनि हामीले किन्न पाइन्छ तर यो चाहिँ मैले आफैले बनाएको फोग ल्याम्पको चाहिँ वायरिङ हार्नेस हो ठीक छ यहाँदेखि हाम्रो यो लेफ्ट साइडदेखि राइट साइडसम्म आउँछ र अर्को मेन कनेक्टर यस्तो टाइपको हुन्छ है फिमेलमा बाहिर फिमेल भित्र चाहिँ मेल भएको चाहिँ ज्याक हुन्छ यसको ज्याक चाहिँ यहाँनिर हुन्छ ठ्याक्कै हाम्रो हेड ल्याम्पको पछाडि ब्याक साइडमा यही भयो है त्यसपछि हामीले एउटा रिले एड गर्नुपर्ने हुन्छ 30 एम्पियरको रिले र 15 एम्पियरको फ्युज चाहिँ हामीले फ्युज बक्स ओपन गरिसकेको छ भने फ्युज बक्समा हाम्रो डायग्राम हामी प्रपरली हेर्न सक्छौँ फोग ल्याम्पको चाहिँ डायग्राम कता छ भनेर फ्युजको डायग्राममा चाहिँ यहाँनिर 1 2 3 4 5 यहाँ फ्रन्ट फोग ल्याम्प 15 एम्पियर भनेर चाहिँ यो फोग ल्याम्पको चाहिँ 15 एम्पियरको फ्युज हाल्नुपर्ने हुन्छ यहाँनिर है यो साइडबाट 1 2 3 4 5 जहाँनिर चाहिँ हाम्रो यहाँ खाली ठाउँ छ त्यसमा हामी 15 एम्पियरको फ्युज हाल्छौँ है यो 15 एम्पियरको फ्युज भयो जहाँ खाली ठाउँमा चाहिँ 15 एम्पियरको फ्युज हाल्ने त्यसपछि यहाँनिर खाली ठाउँमा हाम्रो फोग ल्याम्पको रिले लाग्ने हुन्छ 4 पिनको सानो रिले है 4 पिनको रिले ल्याइसकेको छ भने फोग ल्याम्पको रिले कहाँनिर लाग्छ भनेर यो डायग्राममा पनि देखाएको हुन्छ है यो फोग ल्याम्प रिले भनेर यहाँनिर देखाएको छ भने अब यो फोग ल्याम्पको रिले मैले हाम्रो फ्युज बक्सको यो रिले होल्डरमा चाहिँ मैले एड गरेँ ठीक छ यति गरिसकेपछि अब हामीले यो बनाएको वायरिङ हार्नेस चाहिँ यो वायरिङ हार्नेस चाहिँ इन्स्टल गर्छौँ ठीक छ यो फोग ल्याम्पको चाहिँ यो तार हुन्छ नि यो वायरिङ हार्नेस चाहिँ म आफैले बनाएको हो हामीले जेन्युन स्पेयर पार्ट्स पनि हामी किन्न सकिन्छ फोग ल्याम्पको चाहिँ वायरिङ हार्नेस है त्यसको एउटा वायरिङ हार्नेसको बक्समा रिले फ्युज र क्लिपदेखि लिएर यो हार्नेस सबै आउँछ है तर हामीले यसरी नर्मल एउटा तारको पनि 3वटा ज्याक ल्याउने एउटा दुईटा फोग ल्याम्पको यो ज्याक भयो है दुईटा फोग ल्याम्पको ज्याक र अर्को मेन ज्याक 3वटा ज्याक भएपछि हामी फोग ल्याम्पको वायरिङ हार्नेस चाहिँ यसरी आफै बनाउन सकिन्छ अब यसलाई चाहिँ हामी जहाँनिर चाहिँ हाम्रो कम्पनीको वायरिङ हार्नेस जहाँबाट फिट भएको छ त्यहीँबाट चाहिँ हामी इन्स्टल गर्नुपर्ने हुन्छ ताकि पछि कुनै पनि प्रब्लम क्रिएट नहोस् सर्ट सर्किट हुनबाट चाहिँ हामी सर्ट सर्किट चाहिँ हुनबाट चाहिँ बचाएर चाहिँ हामीले यो वायरिङ हार्नेस फिट गर्नुपर्ने हुन्छ अब मेन ज्याक चाहिँ कहाँनिर जोड्ने त भन्दाखेरि अब नजिकबाट आउनुहोस् त मेन ज्याक जोड्नको लागि जो यो कनेक्टर जोड्नको लागि हाम्रो यता लेफ्ट साइडमा फ्युज बक्सको छेउमा हेड ल्याम्पको ठ्याक्कै पछाडिपट्टि यस्तो टाइपको यो ज्याक हुन्छ है हामीले यो ज्याकलाई चाहिँ कनेक्ट गरिसकेका छौँ फोग ल्याम्पको ज्याक है अब यो हाम्रो मेन वायरिङ हार्नेसको लट्ठसँगै त्यही सँगसँगै लानुपर्ने हुन्छ ताकि पछि यो कतै घोटेर चाहिँ सर्किट चाहिँ सर्ट नहोस् यो हाम्रो लेफ्ट साइडको है कनेक्टर यो कनेक्टर चाहिँ हाम्रो जेन्युन कनेक्टर हो जसमा चाहिँ हाम्रो यो डस्ट सिल्ड र वाटरप्रुफ सिल्ड छ है यसले गर्दाखेरि चाहिँ पछि पानीहरू पस्यो भने पानी धुलोबाट चाहिँ बचाउने काम गर्छ र सर्ट सर्किट हुनबाट चाहिँ यसले सेक्युर गर्छ त्यही भएर कनेक्टर पनि एउटा जेन्युन हुन जरुरी छ अब यो साइडको हाम्रो लेफ्ट साइडको कनेक्टर पनि लगायो अब यो यहाँबाट आउनु पर्ने हुन्छ मेन हाम्रो वायरिङ हार्नेस सँगसँगै
हामीले यता राइट साइडमा पनि वायरिङ हार्नेस चाहिँ हाम्रो जहाँ फोक ल्याम्पको लोकेसनमा निकालिसकेको छ भने अब यो पनि कनेक्ट गर्छौँ। राइट साइडमा पनि वायरिङ हार्नेस कनेक्ट गऱ्यो। अब यो हार्नेसलाई पनि कतै नहल्लिने गरी हामीले लास्टमा चाहिँ यो टाई क्लिपले अर्थात् टाई बेल्टले चाहिँ यसलाई प्रपरली सेक्युरली चाहिँ हामी कतै एट्याच गरेर राख्नुपर्ने हुन्छ। ठिक छ, अब हामी अगाडि हाम्रो स्ट्रिङतर्फ जान्छौँ। स्ट्रिङतर्फ चाहिँ हामीले एउटा सर्टकट वेमा चाहिँ यसको चाहिँ हामीले स्ट्रिङतर्फ चाहिँ सर्टकट वेमा हामीले एउटा एक्स्ट्रा जुन चाहिँ अलरेडी यो पुस पुलवाला चाहिँ स्विच हालेर चाहिँ फोक ल्याम्प चाहिँ एड गरेको थियो भने यही स्विचमा चाहिँ हामीले फोक ल्याम्प एड गर्न जाँदैछौँ ताकि यो हाम्रो यो कम्बिनेसन स्विचमा पनि फोक ल्याम्प एड गर्न सक्छौँ। तर यसमा चाहिँ हाम्रो कम्पनीबाट चाहिँ फोक ल्याम्पको लागि चाहिँ यो कम्बिनेसन स्विचमा स्विच नभएको कारणले गर्दाखेरि या त तपाईँले कम्बिनेसन स्विचबाट चाहिँ फोक ल्याम्प बाल्छु भन्नुभयो भने चाहिँ यो कम्बिनेसन स्विच नै फेर्नुपर्ने हुन्छ है। S5 मोडको चाहिँ आउँदैन। S10 भन्दा माथिको भेरिएन्टको भेहिकलमा चाहिँ यो कम्बिनेसन स्विचबाट चाहिँ हामी फोक ल्याम्प बाल्न सक्छौँ है। त्यसको लागि चाहिँ एकदम हाई कस्ट पर्न जान्छ। त्यही कारणले गर्दाखेरि यो कम्बिनेसन स्विच एकदम महँगो पर्छ है। 7-8 हजार भन्दा माथि नै पर्छ है। ठिक छ, 7-8 हजारदेखि 10 हजारको रेन्जमा पर्छ। त्यही कारणले गर्दाखेरि एउटा यो यति धेरै चाहिँ हाई कस्टली भएको कारणले गर्दाखेरि हामी कम्बिनेसन स्विच चाहिँ नहाल्ने भनेर कस्टमरले भनेको कारणले गर्दाखेरि जुन अलरेडी यो त्यही स्विचमा नै हामी फोक ल्याम्प हाल्न जाँदैछौँ है। ठिक छ, कम्पनीले जहाँनिर चाहिँ हाम्रो फोक ल्याम्पको चाहिँ सिस्टम दिएको छ त्यही वायरिङ हार्नेसमै हामीले रिले र फ्युज हालेर चाहिँ कम्पनीकै वायरिङ हार्नेसमा हामीले फोक ल्याम्प हाल्यो भने सर्किट हुनबाट चाहिँ हामी 100% चाहिँ सेक्योर हुन सक्छौँ। जहाँनिर चाहिँ यो बाइपास हाम्रो फ्युज बक्सबाट चाहिँ बाइपास लाइन निकालेर चाहिँ फोक ल्याम्प एड गरेको थियो है। ठिक छ, एड गरेको थियो। जुन कन्डिसनमा चाहिँ कुन फ्युजबाट निकालेछ भन्दाखेरि हाम्रो इमोबिलाइजर र हाम्रो फोर व्हिल ड्राइभको फ्युजबाट चाहिँ बाइपास लाइन निकालेर चाहिँ यो देख्नुभएको छ नि, यो हो यो फ्युज हाम्रो EMS इमोबिलाइजर र फोर व्हिल ड्राइभको यो फ्युज जहाँनिर चाहिँ हाम्रो यो 10 एम्पियरको फ्युज 1 2 3 4 यो 10 यो 4 नम्बरको 10 एम्पियरको फ्युजबाट चाहिँ यो फोक ल्याम्पको बाइपास लाइन निकालेर चाहिँ फोक ल्याम्प पहिला एड गरेको रहेछ है। ठिक छ, जब बाइपास लाइन चाहिँ यो हाम्रो इमोबिलाइजरको र हाम्रो फोर व्हिलको फ्युजबाट चाहिँ लाइन निकालेर गरेको कारणले फोक ल्याम्प सर्ट सर्किट भएर चाहिँ इमोबिलाइजर लक भएको थियो यो भेहिकलको चाहिँ। ठिक छ, बाटोमा चाहिँ इमोबिलाइजर लक भएको थियो। ठिक छ, जहाँनिर चाहिँ हामीले कुनै पनि भेहिकलमा कुनै पनि चिजहरू लाइटदेखि लिएर जुनसुकै चिजहरू डेकोरेसन गर्ने क्रममा जुनसुकै चिजहरू एड गर्ने क्रममा चाहिँ कुन फ्युजबाट चाहिँ लाइन बाइपास निकाल्न मिल्छ या मिल्दैन, अर्थात् भोलिको दिनमा भेहिकलमा चाहिँ कुन फ्युजबाट लाइन निकाल्दाखेरि भेहिकललाई चाहिँ हार्मफुल हुन्छ हुँदैन, त्यो चाहिँ जो व्यक्तिले जो टेक्निसियनले चाहिँ बाइपास लाइन निकाल्दै हुनुहुन्छ त्यो कुरा चाहिँ त्यो टेक्निसियनले चाहिँ उहाँहरूले चाहिँ केयर गर्नुपर्ने कुराहरू हुन्छ है। ठिक छ, त्यही कारणले गर्दाखेरि हामी चाहिँ कम्पनीले नै अलरेडी फोक ल्याम्प एड गर्ने अप्सन दिएको छ भने त्यसलाई चाहिँ इग्नोर गरेर किन बाइपास लाइन निकाल्ने। त्यही कारणले गर्दाखेरि कम्पनीले जहाँनिर चाहिँ फोक ल्याम्प एड गर्नको लागि चाहिँ लोकेसन दिएको छ है, अप्सन दिएको छ भने त्यही कम्पनीकै वायरिङ हार्नेसबाट चाहिँ हामी फोक ल्याम्प हाल्न जाँदैछौँ। ठिक छ, त्यही कारणले गर्दाखेरि फोक ल्याम्पको चाहिँ मैले यो कम्बिनेसन स्विच नयाँ नहाल्ने भएको कारणले गर्दाखेरि मैले यहाँनिर कम्बिनेसन स्विचबाट चाहिँ मैले यो स्विच है पुस पुल स्विचबाट चाहिँ हामीले फोक ल्याम्प चाहिँ हाल्न जाँदैछौँ। ठिक छ, जसको लागि चाहिँ दुईवटा तार यहाँनिरबाट कुनै पनि तारलाई चाहिँ काटकुट नगरिकन छेडखानी नगरिकन चाहिँ यसरी चाहिँ मैले कम्बिनेसन स्विचको ठाउँमा एउटा साइडमा चाहिँ पुस पुल स्विच अलरेडी युज भइरहेको छ त्यही स्विचबाट नै फोक ल्याम्प एड गर्न जाँदैछौँ। अब यो कनेक्टर मैले लगाइदिएँ कम्बिनेसन स्विचमा। ठिक छ, यो पुस पुल स्विच भयो है। अब पुस पुल स्विच तानेर चाहिँ म चेक गर्छु। अब हामी फोक ल्याम्प बालेर हेर्छौँ। फोक ल्याम्प अब बल्नु पर्ने हाम्रो फोक ल्याम्प बाल्नको लागि चाहिँ हामीले एकचोटि पार्किङ स्विचलाई अन गर्नुपर्ने हुन्छ है। ठिक छ,
यो पार्किङ स्विच अन गरिसकेपछि हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा फोग ल्याम्पको चाहिँ हाम्रो इन्डिकेट देख्न सक्छौँ है, फोग ल्याम्प बलेको छ। ठिक छ, अफ गर्यो हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा फोग ल्याम्प अफ भयो। अब एकचोटि म अन गर्छु, इन्स्ट्रुमेन्ट क्लस्टरमा फोग ल्याम्प अन भएको छ। अब अगाडि गएर देखाउँछौँ ल है। सनलाइट परेको कारणले चाहिँ फोग ल्याम्प बलेको छ छैन, अलि क्यामेरामा भिजिबिलिटी क्लियर नभएको देखिन्छ है। हाम्रो फोग ल्याम्प पनि बलेको छ। ठिक छ, अब फोग ल्याम्प निभाउँछौँ हामी। निभायो है, बाल्नु बाल्नु निभाउनु। ठिक छ, बाल्नु निभाउनु भयो। यति भएपछि हाम्रो फोग ल्याम्पको काम पनि फाइनली सकिसकेको छ। ठिक छ, जहाँनिर चाहिँ हामी एकदमै सर्टकट वेबाट चाहिँ सिक्योरिटी फोग ल्याम्प चाहिँ एड गर्न सक्छौँ। मैले अलरेडी हजुरलाई देखाएँ, फोग ल्याम्पको लागि चाहिँ एउटा रिलेको जरुरत पर्छ है। ठिक छ, र एउटा फ्युजको र 3वटा ज्याकको चाहिँ जरुरत पर्छ। बलेको छ छैन भनेर चाहिँ हामी इन्स्ट्रुमेन्ट क्लस्टरमा पनि हामी हेर्न सक्छौँ। अर्को फाइदाको कुरा चाहिँ त्यो भयो चाबीको। मैले भेहिकलको हाम्रो इग्निसन अन गरेँ है। इन्स्ट्रुमेन्ट क्लस्टरमा जस्तै हामी हेडल्याम्प बाल्यो है। हेडल्याम्प बलिसकेपछि हाम्रो हाइलाइट बाल्दाखेरि जहाँनिर चाहिँ हाम्रो इन्डिकेट देख्न सक्छौँ इन्स्ट्रुमेन्ट क्लस्टरमा। यस्तै चाहिँ हामी फोग ल्याम्प बालिसकेपछि यहाँनिर फोग ल्याम्पको स्याम्बल, ठिक छ, फोग ल्याम्पको चाहिँ इन्डिकेट देख्न सक्छौँ। हामी फोग ल्याम्प बाल्नको लागि चाहिँ जसरी पनि हामीले पार्किङ नबालीसम्म चाहिँ फोग ल्याम्प बाल्न सक्दैन है। ठिक छ, किनकि कुनै टाइममा हामी झुकेर फोग ल्याम्प बालेको छ भने त्यो कन्डिसनमा चाहिँ हाम्रो भेहिकलको चाहिँ ब्याट्री डाउन हुनसक्छ। त्यही कारणले गर्दाखेरि हाम्रो पार्किङ लाइट, ठिक छ, पार्किङ लाइट बालिसकेपछि मात्रै हामी फोग ल्याम्प बाल्न सक्छौँ। ठिक छ, म देखाउँछु यहाँनिर। अब पार्किङ लाइट म अफ गरेँ है। अफ गरिसकेपछि इन्स्ट्रुमेन्ट क्लस्टरमा हाम्रो फोग ल्याम्प पनि अफ भएको छ। अब मैले अन गरेँ है पार्किङ लाइट। ठिक छ, पार्किङ लाइट अन गरेँ। अब मैले यो फोग ल्याम्पको मेन स्विच अफ गरेँ है। त्यसपछि फोग ल्याम्प पनि अफ भएको छ। हाम्रो पार्किङ लाइट अनै छ। ठिक छ, पार्किङ लाइट अनै छ। अब पार्किङ लाइट अफ गर्यो, अब फोग ल्याम्प मात्रै अन गऱ्यो भने हाम्रो फोग ल्याम्प बल्नेवालामा छैन। ठिक छ, अगाडि फोग ल्याम्प बलेको छैन है। अब म फोग ल्याम्पको मेन स्विच अन गरिसकेको छ भने अब पार्किङ जब बाल्छ तब मात्रै हाम्रो फोग ल्याम्प बल्ने भयो। ठिक छ, ओके, आजलाई यति नै थियो। मैले चाहिँ सर्टकट वेमा चाहिँ कुनै पनि महिन्द्राको कुनै पनि भेहिकलको चाहिँ तपाईँले फोग ल्याम्प हाल्नुहुन्छ भने यदि बाइपास लाइन निकालेर हाल्नुहुन्छ भने एउटा कुरा के ख्याल गर्नु पर्दा भन्दाखेरि जहाँनिर चाहिँ हाम्रो फ्युज बक्समा एउटा डायग्राम हुन्छ है। त्यो डायग्राममा चाहिँ इन्जिन म्यानेजमेन्ट सिस्टमदेखि लिएर इमोबिलाइजर कुन चाहिँ फ्युजबाट चाहिँ हामी बाइपास लाइन निकाल्न हुन्छ या हुँदैन त्यो आफू कन्फर्म भएर मात्रै बाइपास लाइन निकाल्ने गर्नुपर्ने हुन्छ। किनकि यो भेहिकलमा चाहिँ अलरेडी त्यो केस भइसकेको कारणले गर्दाखेरि यो इमोबिलाइजर र 4WD 4 व्हिल ड्राइभको इस्युबाट चाहिँ फोग ल्याम्पको बाइपास लाइन निकालेर जुन टाइममा चाहिँ फोग ल्याम्प सर्ट सर्किट भएको कारणले अनि हाम्रो भेहिकलको चाहिँ यो आइसियु इमोबिलाइजर कन्ट्रोल युनिट, यो आइसियु चाहिँ इमोबिलाइजर लक भइसकेको थियो है। ठिक छ, त्यही कारणले गर्दाखेरि जो व्यक्तिले अथवा जो टेक्निसियनले चाहिँ कुनै पनि इलेक्ट्रोनिक काम गर्ने बेलामा जुनसुकै भेहिकलको बाइपास लाइन निकाल्दाखेरि चाहिँ कुन फ्युजबाट अथवा कुन लाइनबाट चाहिँ बाइपास लाइन निकाल्न मिल्छ मिल्दैन भनेर चाहिँ त्यो आफू कन्फर्म भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र भोलि गरेको कामबाट चाहिँ कुनै पनि समस्या चाहिँ पछि कम्प्लेन नआओस् है। त्यही कारणले गर्दाखेरि आफू पहिला नै कन्फर्म भएर काम गऱ्यो भने त्योभन्दा बेटर अरू केही पनि हुँदैन। र अर्को पनि 2वटा लाइन चाहिँ हामी बाइपास निकालेको देख्न सक्छौँ र त्यो 2वटा लाइन चाहिँ हाम्रो बाइपास निकालेको चाहिँ के को भन्दाखेरि यो हाम्रो सेन्टर लक है, सेन्टर डोर लकको चाहिँ लाइन निकालेको छ। त्यसको लागि चाहिँ यो 1-2 नम्बरको फ्युजको निकालेको छ भने जहाँ चाहिँ हाम्रो 2 नम्बरको फ्युज चाहिँ हाम्रो पार्किङ ल्याम्पको है, पार्किङ ल्याम्पको। ठिक छ, यो पार्किङ ल्याम्पको फ्युजबाट निकालेको छ भने यो ठिक छ। यसले चाहिँ कुनै पनि इन्जिन म्यानेजमेन्ट सिस्टम EMS इस्युदेखि लिएर BCM बडी कन्ट्रोल मोडुल अर्थात् हाम्रो महिन्द्राको चाहिँ MBFM भन्छ है, महिन्द्रा बडी
फङ्सन मोडुल। त्यो चिजहरूलाई चाहिँ कुनै पनि हार्मफुल गर्दैन, यो ठिक छ। देन अर्को हाम्रो 10 एम्पियरको फ्युजमा पनि 1 2 3 नम्बरको माथिको 10 एम्पियरको फ्युजमा पनि लाइन निकालेको छ भने 1 2 3 नम्बरको हाम्रो एमबिएफएम, यो एमबिएफएमको फ्युजबाट चाहिँ हाम्रो एउटा बाइपास लाइन निकालेको छ भने यसलाई चाहिँ मैले चेन्ज गर्नेवालामा छ है। किनकि हाम्रो मैले अघि नै भने एमबिएफएम, आइसियु र इसियुसँग सम्बन्धित कुनै पनि फ्युजबाट अथवा लाइनबाट चाहिँ हामीले बाइपास लाइन कहिले पनि निकाल्नु भएन। भोलिको दिनमा कुनै पनि टाइममा बाइचान्स कुनै कारणले चाहिँ सर्ट सर्किट भयो भने पछि ठुलो हार्मफुल हुनसक्छ। ठिक छ, अब यसलाई चाहिँ म चेन्ज गर्नेवालामा छ। ओके मित्रहरू, आजलाई यति नै थियो है। फोग ल्याम्प कसरी इन्स्टल गर्ने र फोग ल्याम्प सर्टकट वेमा र कम्पनीले दिएको लोकेसनमा कम्पनीले दिएको वायरिङ हार्नेसमा एड गरेर चाहिँ कसरी चाहिँ हामीले प्रपरली जेन्युन काम गर्न सक्छौँ भन्ने बारे चाहिँ मैले छोटो जानकारी दिनको लागि चाहिँ भिडियो क्रिएट गरेको थियो। ठिक छ, यदि हजुरहरूलाई मेरो यस भिडियो राम्रो लागेछ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्नेछौँ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।